तँ निको चाहिँ फुच्चे हो के गर्छस् खेल्ने हो खेल्ने आइज हेर मान्छे त म पनि सानैदेखि हरामे बुझिस् लफडा चाहिँ अहिलेसम्म गरेको थिइनँ के आज चाहिँ गर्नु पर्ला जस्तो छ बल होइन बल दिमाग लगा दिमाग छोड्दे यसलाई हेर्दा दिमाग छ जस्तो लागेन मुडे बल लगा मुडे बल त्यही काम लाग्छ तँलाई होस्टेलमा झगडा गर्छ तँलाई ओए तँ हिरो बिचमा आउनलाई भेडा चाहिँ तैँले पनि फेरि यो प्याकलाई छोड्दे तँ बिचमा नआएको भए यसको छाला छाला काटिदिन्थेँ म बुझिस् छोड कहाँ जान फेरि मेरो कपडा छ भने त्यहाँ ओए बाउन आदि त चिन्छस् यसलाई चिन्छु नि मेरो स्कुल पढ्दाको साथी हो आदित्य विक्रम राणा घर काठमाडौँ धनी बाउको एक्लो छोरो हामी स्कुल पढ्दा सँगै होस्टेल बस्थ्यौँ जङ्गेको घर पनि बुटोल गोल पार्कमै हो जियोस् नजिकै छ उसले र मैले सँगै +2 गरेको अब तिमीहरू दुवैजना मेरो साथी भएपछि हात मिलाउँ तिमीहरू अनि आदि उसको नाम चाहिँ हरिजङ साई तर सबैले उसलाई जङ्गे भनेर बोलाउँछन् जङ्गे नाम चाहिँ इन्ट्रेस्टिङ रहेछ मैले मेरो लाइफमै सरी अहिलेसम्म कसैलाई भनेको छैन तर यसको मुख र नाम मलाई चाहिँ दुइटै नै मन पर्यो त छोड्दे आइम सरी यार इट्स ओके अनि आदि तिमी त अहिलेसम्म चेन्जै नभएको रहेछौ त जो चेन्ज होस् त्यसको नाम पनि आदित्य विक्रम राणा हुन सक्छ र अनि तिम्रो घर त काठमाडौँ हो नि त फेरि किन होस्टेल बसिरह खोइ यार मलाई घर बस्नै मन लाग्दैन सानैदेखि होस्टेल बसेर पनि होला आई थिङ्क होस्टेल इज रियली अ कुल प्लेस टु ह्याङ आउट होइन र ब्रो त्यो त अब हामी तीनजना एउटै होस्टेलमा भएपछि डह्रो रमाइलो गर्नुपर्छ बुझ्यो नाथे एमबिबिएस त हो नि 4 वर्षमा त गदा पनि डक्टर बनेर निस्किन्छ तँलाई एमबिबिएस नाथे लागिरहेछ कहिले काहीँ त मिहिनेत गर्दा हुन्छ नि तँ सधैँ छस् नि सधैँ मैले गरेर हुन्छ त गर्दैन बरु अब रुमतिर लाग्ने हो कि क्या जाउँ न त तैँले मेरो ब्याग अनप्याक गर्दिस् त आफ्नै त गर्न भ्याएको छैन तेरो गर्छु मैले कस्तो ठुलो मान्छे भएको के त त्यति गरिदिनु हुँदैन तैँले अनि आदि तिम्रो रुम नम्बर चाहिँ कुन हो नि ब्लक A30 ल प्याक त्यो रुममा भएको ब्याग तिम्रै पो हो मतलब हामी तीनजनाको रुम एउटै रहेछ ओए अनि यो हप्याक भने चाहिँ के हो नि बुटोलको स्ल्याङ हो जहाँ लगाइदिए पनि हुन्छ ओइ श्री तँलाई यो होस्टेलमा त्यो हिन्दी फिल्ममा कैदीहरूलाई लाइन राखेर खुवाउँछ नि त्यस्तै लाग्दैन भने क्या हप्याक रुल के अब त कैदी नम्बर पनि दिए हुन्थ्यो नि हप्याक होइन साथी दिस इज कल्ड डिसिप्लिन बुझिस् नेपालीमा भन्नुपर्दा अनुशासन भन्छ ओए के भयो किन लाइनमा बसिरह किन हुनु नि खाना खाना ओए एकछिन त्यो प्लेट ले त तेरो डिसिप्लिनको त लाग्यो त ओए उठ उठ्जा केटाहरू आउँदैछ हप्याक फर्स्टै पनि मासु छैन अचार तरकारी हेर्न यो त कुकुरले पनि खाँदैन कति मासु खानु पर्ने तँलाई परेन त
Silent everyone. Newcomers, तपाईहरुलाई कान्तिपुर मेडिकल कलेजको होस्टेलमा स्वागत छ र म तपाईहरुको वार्डन सुनिल रावल। स्पेशली नयाँ भाइहरुको लागि हाम्रो होस्टेललाई ग्रेजुएसन लेभलको होस्टेल भनेर फर ग्रान्टेड लिनु हुँदैन भन्ने आशा राखेको छु र होस्टेलको रुल्स बुकमा भएको रुल्सहरुलाई तपाईहरुले भित्री मनबाटै फलोअप गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। उहाँ हुनुहुन्छ माया दिदी र उहाँ हुनुहुन्छ किचन डिपार्टमेन्टको हेड। यदि कसैलाई पनि खानामा केही कम्प्लेन छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यो बाहेक अरू कुनै कम्प्लेन छ भने मलाई भेट्न सक्नुहुनेछ। तपाईहरु आफ्नो डिनर क्यारी अन गर्नुहोस्। थ्यांक यू। तिमीलाई यो वार्डन कम जेलर बढी लाएन? 7 वर्षको उमेरदेखि होस्टेल बसेर आइरहेको छु। अब त फ्री होला पनि यहाँ पनि यस्तै। तर ठिकै छ, वार्डन र रुल्सहरू स्ट्रिक्ट भयो भने होस्टेल बस्न चाहिँ रमाइलो नै हुने भयो। कलेज चाहिँ दामी होला। हो यार, घरमा मम्मीलाई फोन गरेर बुक किन्नुपर्ने पैसा चाहियो भनेर मागेको त उल्टो बुकै किनेर पठाइदिन्छु भन्नुहुन्छ भने अब पकेट मनी सिकिसक्यो। यहाँ रित्तो भाँडो कसरी बस्ने होला त? जिन्दगी ठहर खाने भएछ तैँले। कलेज कस्तो लाग्यो? रमाइलो लागिरहेछ। हाई जङ्गे। हाई जङ्गे, के छ तेरो हालखबर? केही छैन, सब अब्याक। त जहिले यस्तै हो है। एनिवेज गाइज, शी इज माई फ्रेन्ड मोनिका and my room. Hi. आदि, हाँ, ऊ चाहिँ मेरो साथी हो सृष्टि। हामीले +2 सँगै गरेको। आदि चाहिँ मेरो स्कुलको साथी। हाई। Hi. मेरो नाम चङ्गी हो भन्दैन? Yeah, I just heard it. Let's go, Monica. हामी रेस्टरुम जान्छौँ। क्लासमा पछि भेटौँला है। Okay. Bye. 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 बाई। ओइ सृष्टि, तर म आजबाट बेस्ट फ्रेन्ड है। ओइ, आँखाले टोइलेटसम्म छोडेर आउँछस् क्या? जमिन जाउँ। मान्छे त म पनि सानैबाट ह्यान्डसम हो यार। लभ चाहिँ कहिले परेन भने। ए गाइस, तिमीहरू क्लासरुम जाँदै गरे, म वासरुम गएर आउँछु। ओइ, उजा न सुन्नस्? उजा। Good morning, everybody. Morning, sir. Please do sit down. Thank you, sir. Congratulations to all of you. Now, getting into the Kantipur Medical College will give you many opportunities and responsibilities as well. Now, you are the ones on whom the entire hopes of your families are pinned. Not only your families, but also the entire nation. You are the ones who have the fire within you that can burn any obstacle that may come in the way of your success, if you want. I have said, if you want. So, with these words, I now wish you the very best for your life's journey at KMC. Yeah. You may take over. Thanks, sir. Good morning, everybody. Let me introduce myself. I am Umesh Gupta, one of the faculty member. म तपाईहरुको बायोकेमिस्ट्रीको क्लास लिनेछु। आज क्लासको फर्स्ट डे। पहिलो दिनमै सिलेबस त के सुरु गरौँ, त्यसैले मैले सरप्राइज टेस्ट लिने निर्णय गरेको छु।
तपाईहरुको जर्नल नलेजको लागि सो दैट आई क्यान नो तपाईहरुले स्कुल र +2 बाट के लिएर आउनु भएको छ। त्यसैले एउटा सरप्राइजबाटै सुरु गरौँ। नीलो भेस्ट लगाउने भाइ स्ट्यान्ड अप। यो हामी बच्चा क्लासमै पढ्ने कुरा हो। ल तपाईले एकचोटि कख गग पढेर सुनाउनुस् त। के भो सुनाउनुस् न। आउँदैन सर। देख्नुभयो त तपाईहरुले स्कुल र +2 को कुराहरु बिर्सिसक्नु भएको छ। स्कुलको कुरा धुनु। Hello. Are you done? Yes, sir. Are you sure? You done? Yes, sir. Get out. Sir, I'm also done. म तपाईको पेपर टेस्ट सकेपछि कलेक्ट गर्छु। Sit down. ओए, तेरो नाम के रे? भुवन। केसी? केसी हैन, थापा। तेरो घर चाहिँ कहाँ नि? पश्चिम। पश्चिम कहाँ? कैलाली टिकापुर। ए, तेरो नाम चाहिँ के नि? अनिल। कपुर? होइन, भुसाल। ओए फुच्चे, नयाँ होस्टेलमा आज साले तेरो यही हो तरिका? होस्टेलमा बस्ने? आउनु नपाए तँलाई झगडा गर्नुपर्ने? मुख हेर्न मुख, दुध खाने बच्चा जस्तो छ। होस्टेलमा आउनु पर्छ नि झगडा गर्छस् त? ओए तोर पेस मान्छे चिन राख। किन हान्दैछस् यसलाई? तासी, हिजोको अर्को फाइटर यही हो। साला फुच्चे, तै होइन अर्को? लाइज। आइया! के हो तिमीहरूको ताल? बिदाको दिन पनि सुख छैन मलाई। डाक्टर बन्ने मान्छेहरूको ताल यस्तो हुन्छ? तिमीहरूलाई मैले जानेछ। तिमीहरू जस्तोलाई कन्ट्रोलमा राख्न यो कलेजले मलाई हायर गरेको हो। यो तँलाई फाइनल वार्निङ हो सोनाम टाँसी। एउटा अर्को मिस्टेक त डाइरेक्टली डिनको अगाडि जानु हो र यो कुरा तँलाई पनि राम्रोसँग थाहा छ। डिनको अगाडि जानु भनेको यो कलेजबाट बाहिर जानु हो। त्यसैले मलाई अर्को एउटा मौका नदे। गेट आउट। अनि तिमीहरू डाक्टर बन्न आएको कि मुन्ना भाइ? आउन पाएको छैन गुन्डागर्दी गर्ने? तेरो नाम के? जङ्गे। यस्तो पनि नाम हुन्छ? हरिजङ साई। त्यो भन्न त। तिमीहरू एउटा कुरा आफ्नो दिमागमा जति चाँडो राख्न सक्छौ राखिहाल। त्यो नै तिमीहरूको लागि राम्रो हुन्छ। यो होस्टेल मेरो हो र म यहाँको वार्डेन हुँ। यार वार्डेन त हप्याएको रहेछ। यो आदि कहाँ गयो भने? मलाई के त? गाइस, यसको नाम भुवन, केसी होइन थापा।
र यो मेरो साथी जङ्गी अनि श्री। तिमीहरूको मुड अफ भएको थाहा पाएर छ नि, मैले तिमीहरूको मुड अन गर्नलाई यसलाई एउटा राम्रो गाना गाइदियो भनेर रिक्वेस्ट गरेर लिएर आएको। तिमीले चाहिँ कहिलेदेखि रिक्वेस्ट गर्न थाल्यो नि? यसको गाना त सुन्न पहिला, अनि थाहा पाउँछ तैँले किन रिक्वेस्ट गरेको भनेर। यत्तिकाको सिङ्गर छ नि, तिमीहरूले पानी मुनि क्यान्डल बालेर खोज्यो भने पनि पाउँदैन, बुझिस्? गाउँ त गाउँ, म गिटार बजाइदिन्छु। पर्दैन गाना सुन। स्टार्ट। मेरो गीतको शीर्षक छ खोलावाडी खोला पाडी, खोलावाडी खोला पाडी, पिपलुडा बड हावा चल्यो पात हल्यो, माया ओडा ओडा, माया ओडा ओडा। तैँले आइटम चाहिँ कहाँबाट फेला पारिस् के? वान पिस आएर म वान पिस। त्यो छोड, म तिमीहरूलाई एउटा दामी गीत सुनाउँछु, बुझिस्? ल सुनियो न त। हामी पनि राति राति काठमाडौँमा स्याल कराउँदा कस्तो सुन्दो रहेछ। त बढ नबोल है। आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति खोजेको सलाई बाल्नलाई, च्यालबाट उफ्रेर कौसी जरे है, चिप्लो रहेछ भैँ सोल्टी झन्दै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टा चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरेसलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई, वासन दिन थाले हप्याक चुरोट नखारे, ज्यानको माया छैन भनी साह्रै हकारे, मैले खाएको तिमीलाई के भो भनी फर्काए, माइन्ड योर बिजनेस हप्याक भनी तिमीलाई थर्काए, क्षमालाई भ्यालेन्टाइन्समा दिएँ मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन, अर्कै सोल्टा छ कि क्या हो लाग्न थाल्यो डर, आजकल लैका क्षमाहरूको छैन केही भर, ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब फेर, 5 वर्षको माया प्रीति 5 मिनेटमै छेड, चुरोट पनि सित्यो श्री भइसक्यो लेट। ल प्याक, लास्ट लाइन त लेख्नै बिर्सिछु, मिलेन। थ्याङ्क यू। ओए को यति राति स्याल करा जस्तो कराउने? मैले तँलाई भन्दै थिएँ नि श्री। नगरा। ओ गेडा, तेरो बाँच्ने दिन पुग्यो जस्तो छ। रुम नम्बर 1 आउँदैछु म। आइजा, तल होस्टल वार्डन लेखेको रुममा आइजा, नत्र म माथि आउँछु। भाग भाग। सरी छोड्न। अब त मेरो फोटो पनि राख न हप्याक। ओए कति पर्छस् बाउन? यसको त खानदानै यस्तै हो, यसको त हजुरबुबा पनि किताबको किरा हो। बढी नबोल है। ओए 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 वहाँ हेर्न। जङ्गे, शी इज हट डुड। केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ। इस के केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ। जेसुकै होस्, मलाई त्यही पनि त्यसले तँलाई बाल देला जस्तो लाग्दैन। हेर्दै त्यसको बोयफ्रेन्ड छ जस्तो छ। खाली पोस्टमा त जसले पनि गोल हान्छ, बुझिस्? जसले गोलकिपर भएको पोस्टमा गोल हान्न सक्छ नि, त्यही नै हो रियल प्लेयर। त मेसीको गुरु हेर्छस्? देखा। ल अब तेरो दाइको जादु हेर। Excuse me. Yes. Okay, Erika. See you in the class. Bye. Bye. Hi. Myself Aditya Bikram Rana, but you can call me Adi. Really? Good for you. Erika Basnet. Nice to meet you. Same here. Well, see you in class then. With pleasure. See you. Bye.
हिजो हामीले सरप्राइज टेस्ट जुन ल्याएको थियो त्यसको एन्सर सिट हो यो। टोटल स्टुडेन्ट्सहरू मध्ये 40% स्टुडेन्ट्सहरूले मात्र पासिङ मार्क्स ल्याउनु भएको छ। तपाईँहरू मध्ये एकजना यस्तो विद्यार्थी हुनुहुन्छ पुरै एन्सर सिटमा नट इन्ट्रेस्टेड लेख्नु भएको छ। मिस्टर आदित्य विक्रम राणा। मिस्टर आदित्य विक्रम राणा, स्ट्यान्ड अप। Why were you not interested? मलाई एन्सर थाहा छैन, द्याट्स वाइ सर। त्यो त ठिक छ, एउटा जेन्युन एन्सर हो। तपाईँहरू मध्ये एकजना यस्ता शेक्सपियर पनि हुनुहुन्छ जसले लजिकल एन्सरको ठाउँमा आफ्नै राइटिङ क्रिएटिभिटी देखाउनु भएको छ। उहाँ हुनुहुन्छ मिस्टर हरिजङ साई। तपाईँ अगाडि आउनुहोस् त। बुढोले दरो लिने बाज तेरो। तपाईँको एन्सर सिट तपाईँ आफै होल क्लासलाई पढेर सुनाउनुहोस् नेपालीमा। क्वेसन नम्बर 1, भक्ति थापाको निधन कहिले र कुन लडाइँमा भएको थियो? एन्सर अभियसली अन्तिम लडाइँमा। क्वेसन नम्बर 2, पाटनको कृष्ण मन्दिर कुन मल्ल राजाले बनाएको हुन्? एन्सर अलमल्ल राजाले। नहाँस्नुहोस्, साइलेन्स प्लिज। यदि तपाईँले तपाईँको साथीलाई मासिक 3% को दरले 1000 रुपियाँ लोन दिनुभयो भने 1 वर्षपछि कति रिटर्न पाउनुहुन्छ? मैले मेरो अपेक्षा साथीहरूलाई राम्रोसँग चिनेको छु, 1 रुपियाँ नि फिर्ता गर्दैन। अप्याक बनाए यार बुढोले। ला छोड दे, हिँड्छौँ। किन अपसेट भइरह भने? फेरि तँलाई कसले त्यस्तो एन्सर लेख्न भने थियो? तेरो यो सानो दिमागमा धेरै जोड नदिए के फुट्ला नि फेरि। कहिलेकाहीँ त बाउले पनि पञ्च त दरो दिन्छ है। अब मलाई के थाहा त, बुढोले पुरै क्लासको अगाडि ल्याएर ग्याङ रेप ठोक्छ भनेर। इग्नोर यार, त्यो बुढाको आफ्नै फेस त सिरियस छैन, त्यसको कुरालाई के सिरियसली लिइरह? छोड दे। तर जियोस् यार, तेरो एन्सर चाहिँ मलाई बब्बाल लाग्यो क्या। ए बाइ द वे, हामी जान कहाँ लागेको? एकछिन वेट गर्न यार, थाहा पाइहाल्छस् नि। हाम्रो गाउँमा त डाक्टरले यार टाउकोमा इन्जेक्सन हाल्छ। यो ठिक छ? त्यही हो। ठिक छ हैन? ठिक छ। वेलकम डेमा हामी पर्फर्म गर्ने सोचिरहेछौँ। एन्ट्री फर्ममा हाम्रो नाम भर्दे। ओइ, त न्यु खोज्न आएको? हिजो कहिले पुगेन तँलाई? यसमा न्यु खोज्ने कुरा कहाँबाट आयो फेरि? एन्ट्री फर्ममा नाम भर्दै भनेपछि भर्दैन, कुरै सकिहाल्यो नि। ओ फुच्चे, के हो तेरो समझ छैन? फर्स्टमा त आफूभन्दा सिनियर्सहरूसँग त होइन तपाईँ भनेर बोल्ने गर र कुरा रह्यो इन्ट्री गर्ने। आइज बजार देखा। तँ गरम मसला खाएर जन्म्यो क्या हो? जहिले तात्तिन्छस् त। जङ्गे श्री खै त हट मोटु। One, two, three, four. ओए, तँलाई एउटा कुरा सोध। के सोध्न? साँच्ची तँलाई उसले मन पराउँछ है? उसले? कसको कुरा गरिरहेको त? बुझेर पनि बुझ पचाउन नि, कसैले तँबाट सिकोस् क्या। कसको कुरा गरिरह भन्न। तँलाई जिस्किने मुड छ भने नि नजिस्के है, बरु मलाई पढ्न दे प्लिज। मेरो हातमा पनि बुक छ, मेरो काम छ नि तँलाई जिस्काएर बस्नलाई। साँच्ची तँ इरिटेट भए कि क्युरियोसिटी बढ्या? तँलाई थाहा छ सब कुरा, तँ नै भन्दै। ओके, को चाहिँ हुन्छ हाम्रो कलेजमा एउटा मात्र साइलेन्ट लभर छ, राइट? श्रीको यार। सरी? श्री। यप। श्रीलाई म 11 देखि चिन्छु मोनिका, र मलाई लाग्दैन है श्रीले मेरो बारेमा त्यस्तो केही सोध्छ भनेर। तेरो यस्तो दिमागमा यस्तो नचाहिने कुरा कहाँबाट आयो भने? मलाई चाहिँ लाग्छ है, एन्ड आइम ड्याम स्योर आधाभन्दा बढी टाइम त उसको ध्यान तैँतिर हुन्छ। इभन क्लासमा चाहिँ बुकतिर हुन्छ, ध्यान चाहिँ तँतिर क्या, बुझिस्? जेपिटी स्टोरी नबना न,
बरु श्रीको के कुरा गर्छस् जङ्गेको कुरा गरिन भनेर त रिस उठेको हो बरु जङ्गे भनेर जिस्काउँछु नि त जङ्गे ओ प्लिज जङ्गे कसैलाई टपिक चेन्ज गर्न क्या छिटो आउँछ है एनीवे लेट इट बी ओए यो डिस्क्राइब गर्न मलाई त के पनि आउँदैन भने भोलिको इक्जाम कसरी दिने होला मैले तँलाई कहिलेदेखि एक्जाम आउँदैछ पढ भन्दा पढिनस् होइन आज सुत्छु भोलि पढ्छु आज सुत्छु भोलि पढ्छु +2 होइन यार यो MBBS हो अब त सिरियस हुने गर कमसेकम त्यही मोनिकाको बारेमा सपना देखा होलास् नि त्यही लेखेस् भोलि अब सपनाकै कुरा गर्ने हो भने त तैँले पनि सृष्टिको सपना देख्दैछस् नि +2 देखि जे पाइदिए नभन्न बरु मैले भनेको मान धेरै ढिला नगर कलेजमा कुल डुडहरूको केही कमी छैन ब्रो भोलि त देवदास भएर बसेको म कसरी हेर्नु भन् त टाइममा प्रपोज गरिदिहाल है केटा कसलाई प्रपोज हान्ने कुरा हुँदैछ ए होइन के होइन यार यो जङ्गेको बकवास सुनेर मेरो कानबाट खुन आउन लागिसक्यो के रे मैले बकवास गरेँ रे अनिकेतन मैले त झन् यसलाई टाइममै प्रपोज गरिहाल नत्र फुस्केला मात्र भने बुझिस् हेरे यदि त्यस्तो कोही छ भने चाहिँ गो हेड एन्ड एक्सप्रेस युर फिलिङ्स आदित्य विक्रम राणाले पनि फिलिङ्सको कुरा गर्न थाल्यो मैले मेरोलाई भने हो र तेरोलाई पो भनेको त नत्र तँलाई थाहै छ नि यार मलाई यो लभ इमोसन रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन अनि भोलिको इक्जाममा नि बोर्ड नगर्न यार त्यस्तो एक्जामको कुरा गरेर इन्टरनल एक्जाम त हो नि यार युनिभर्सिटीको एक्जाम हो र तर भोलि एक्जाम चाहिँ के को हो यार ओए तँलाई थाहा छैन के भन्नु तँलाई फेरि ओए यो कलेजमा म मात्र नपढ्ने रहेछु भनेको त जय हो मभन्दा महान व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ यहाँ ला म पनि पढ्दिनँ के चुप रहेछ कति धेरै लिएर आएको कति खान सकेको होला खाना खाँदा यस्तो भइसक्यो ला तँ पनि खा खाँदैन ल ठिक छ म यसपछि तिमीहरूलाई अर्को लेक्चर हुन्छ जस्तो लाग्छ मलाई त लाग्दैन है अर्को लेक्चरहरू आउँछ जस्तो पाले भनेर नि लेक्चर भए म त जादिनँ अनि कस्तो भयो तेरो एक्जाम इक्जाम बिग्रेर टेन्सन भइरहेको बेलामा
फेरि त्यही कुरा नजोड्न हे एज इफ पढ्ने मान्छेको नै एक्जाम बिग्रेको जस्तो रियाक्ट गर्दैछौ त जङ्गे ल पढेको हो नभए त उयोलाई सोध न दुधको साक्षी बिरालो ओए कति पढिरह भने छोड्दैन त्यो कहाँ पढिरह हो र यार हेर्ने यहाँ के छ विपाशाको खै गाइस हाती एकचोटि हेर्ने गाइस ले छोड्न के गरिया भने यस्तो कस्तो हबा गरेर छ गाइस तिमीहरूको लागि एउटा गुड न्युज छ है भोलि बिहान फर्स्ट आवरमा डिनको लेक्चर फर्स्ट आवरमा लेक्चर एक त एक्जाम सक्यो एक दिन बिदा पनि दिएन त्यसले फेरि लेक्चर कसम त्यसलाई पाएँ भने म छुरी रोपिदिन्छु हेर्न के भने त्यस्तो के बोलियो तँ त्यस्तो फ्रस्ट्रेट भइस आस नि ओके गाइस मसँग एक्सिलेन्ट प्लान छ एक्जाम सकेको खुसीमा हामी सबजना आज क्लबिङ जाने यस तँ अहिलेसम्म कहाँ थिइस् यार यु आर माई बेस्टेस्ट फ्रेन्ड के अनि तिमीहरू पनि जाने होइन हामीसँग क्लब अफ कोर्स जाने नि कहाँ के भयो सृष्टि प्लिज जाऊ न कम ऑन यार हिँड न कम ऑन सृष्टि कम ऑन यार कम ऑन ऑलराइट यस वी आर कमिङ बट जाने चाहिँ कसरी कसरी जाने रे पर्खाल चढ्ने हाम फाल्ने क्याबमा छिर्ने जाने सिम्पल गाइस क्याब किन चाहियो डोन्ट वरी आई गेट माई कार तँलाई चाहिँ के हो नि फेरि मलाई त कता कता डर लागिरहेछ यार के को डर वार्डेनले थाहा पायो भने नि एक्ज्याक्टली अझ त्यहाँ हाम्रो होस्टेलको बुढी यति स्ट्रिक्ट छ कि थाहा पायो भने नि मोनिका त्यो चुसे आम जस्तो बुढी भन्दा त हाम्रो इटले कति स्ट्रिक्ट फेरि रातभरि गाडो हिँडेर हुन्छ हामी कलेजबाट एक्सपेल पनि हुन्छ यार तँ त्यसको टेन्सन नलिन यार मसँग मास्टर प्लान छ क्या यतिकै पनि यो लाइफमा हामीले रमाइलो गरेन भने कहिले गर्ने यार त्यो त आई थिङ्क हस्टेल इज अ कूल प्लेस टु ह्याङ आउट सरप्राइज ओए फुच्चे बडा रमाइलो गरिरहेछस् त तेरो लागि एउटा सरप्राइज छ फुच्चे तँलाई के लाग्छ त मेरो रुममा आएर प्र्याङ्क खेल्छस् मैले थाहा पनि जस्तो लाग्यो मेरो खराब टाइमको फाइदा नउठा बुझिस् म तँलाई नोटिस गर्दैछु होस्टेल आएदेखि त भिलेन बन्न खोजिरहेछस् टाइम सधैँ दिमाग पुरा नत्र ल ब्याक यो आलुको बरा कहाँबाट आइपुग्यो यहाँ मैले भनेको नि तिमीहरूलाई अब यसले देख्यो भने नि भाग्ने बाटो पनि योभन्दा अर्को छैन के गर्ने अब चुप लाग्न मैले तिमीलाई अघि नै भने होइन मसँग एउटा प्लान छ भनेर हेलो को बोल्नुभयो होला पाल सिंह भन्नु न को बोल्नुभयो होला थत मलाई चिनेन भनेको कस्तो बुद्धु रहेछ क्या मैले अस्ति नै राति तिमीलाई अङ्गुर खुवाएको थिएँ नि चिन्न गाह्रो भयो त तेरिका मोटु कस्तो रहेछ भनेको सरू हो चिनेन भनेको मलाई पारु हो तेरिका चिनेन भने मलाई ए ल ल ल म तिमीलाई पछि कल गर्छु है किन डार्लिङ बाबा मोटु मेरो ड्याड उठ्नु भयो ल म तिमीलाई पछि कल गर्छु है ल ल हुन्छ त गाइस यो केटाहरू कहाँ छ अहिलेसम्म खोइ ड्याम अनोइङ यार कति ढिला गरेको ल यार जमजम यार कार मोटर गर्छु है आज गएर मस्त डान्स गर्ने हो नि होस्टेल आएदेखि डान्स भन्ने पुरै बिर्सिसक्यो भने मैले त बाहिर बस्छु नि I just want you to know
त थकाइ लाग्यो एकछिन ल मिटु आइज बस्नु क्या नाच्यो आज गाइज यो स्ट्रिटमा हामी किन बसिरहेछौँ टाइम वेस्ट गर्नु बाहेक केही पनि आउँदैन है तिमीहरूलाई यहाँ मेरो खुट्टा दुखिरहेछ तिमी जान्वे जाऊ न गाइज यु नो वाट आज मलाई जङ्गेको डान्स हद मन पर्यो प्लिज जान्छु त त्यहाँ जान प्लिज के अति नै यार ल गाइस मेरो डान्स यसको खुसीमा यिनीहरूको एक फोटो हान्दिउँ न सबजना त्यस्तै बाबा जोडी त च्वाक छ नि के हो ल ओइ तिमीहरूको पनि खिचिदिन्छु ओ कम अन आदि तिमी हाम्रो पिक्चर पहिला क्लिक नगरिकन अरूको है रुक न यार आउँदैछु त आदि यो नेपालको ब्रान्ड्सहरू आई जस्ट हेट इट जहिले पनि मेरो शूज यति अनकम्फर्टेबल हुन्छ नि नेक्स्ट टाइम आइ एम श्योर म अपलोड गर्छु गाइस तिमीहरूलाई एडिडासको फुल फर्म थाहा छ तँलाई थाहा छ नि सबै थाहा छ त ल भन भन सिम्पल all day I dream about disgusting man कहिले नसुध्रिनु भइस है स्पोर्ट्स डर्टी माइन्ड यो स्पोर्ट्सको पसल हो जहिले पनि डबल मिनिङ कुरा बाहेक केही घुस्दैन तेरो दिमागमा के तेरो त्यो भिजा भित्र छ नि दिमाग चाहिँ छ कि छैन तेरो छ गोबर हेर त आफैले रक्सी पोख्दै हैन क्लबमा गाइस व्हाट के हो म यहाँ आगो छ भने बाल्देऊ न What? Huh? What? What? ओइ वार्डेनको अफिसको लाइट त अन छ त खाएको सब उत्रियो मार्छ ब्यागले अब तँ टेन्सन नलिन भने वार्डेन भित्र छ क्या आइज झमझम बिस्तारै बिस्तारै ओइ बिस्तारै आइज है आवाज नगर तिमीलाई कसैले देखेन है देखेन ए कसरी देख्छ यहाँ केटाहरू बदमास छन् कि फेरि ए यहाँ आउन यहाँ आउन कस्तै तपाईँ त नगर्नु न ए प्लिज के कस्तो मान्छे तिमी के छ यार तिम्रो केटी चाहिँ को भक म हेर्छु माया दिदी किचन स्टाफ ओइ ओइ त्यो अब्याग वार्डेन हैन पिट दुखिसक्यो क्या रोक न भने बिस्तारै न म भुइँमा लड्या बे फुट्दैन बोतल ओइ अलि जा आदि आइज ओइ अब योभन्दा बढी चाहिँ खान्न है योभन्दा बढी खायो भने चाहिँ मेरो भमिट हुन्छ म सुत्न गएँ ओइ नसुत सुत्यो भने भमिट हुन्छ साँच्ची नै
Don't teach your father how to fuck. बढी बोल्ने होइन है मलाई आयो भने तेरै मुखमा गरिदिन्छु पोक मलाई चाहिँ के हेरेर तैँले मैले खान्छु र तँलाई हेर्न नि हुँदैन त डाक्टर भइस नमस्ते डाक्टर साहब मलाई यहाँ दुख्यो तेरो चाहिँ केही ठेगान छैन म चाहिँ पक्का पनि हुन्छु तेरो केही ठेगान छैन बुझिस् सुत्न गएँ म पनि छुट तँ पनि जोप पनि हान्नुहुन्छ बा के बक्सिङ प्याड हो म ओइ जोड्या कति नि बा भनेको साले रक्सी भन्ने कुरो बचाउनलाई नि जङ्गे जस्तो मर्द हुनुपर्छ आदि वही से सरप्राइज हामी यहाँ किन बसिरहेको छौँ टाइम वेस्ट गरेर सरप्राइज हो यार आउँदैछ थाहा पाइहाल्छौ नि बाबा आज सब पूजा गर्न आयो कि क्या हो ल भाइ उठ्नुहोस् यसरी सुत्नु भएन लु उठ्नुहोस् भाइ उठ्नुहोस् भाइ ए भाइ उठ्नुहोस् न भने कहाँ सुते आयो उठ ए भाइ कहाँ यहाँ सुतिरह भने के भइरहेछ सर नमस्कार Quiet, all of you. Go to your classes. So what's happening over here? Sorry, sir. I'll find it out. यसलाई उठाएर मेरो अफिसमा लिएर आउनु हरिजन उठ हरिजन उठ के भइरहेछ यहाँ तिमीहरूले गर्दा हामीले सुन्नुपर्छ उठ्ने फ्रेस भएर डिनको अफिसमा आउने यस्ता स्टुडेन्ट एमबिबिएस पढ्न आउँछन् तिमीहरूले फ्र्याङ्क चाहिँ अति नै गरेको हो कि बिचरा जङ्गे तिमीहरूले अरू कोही भेटेन है म त सोनाम टासी हो र म त तिमीहरूको साथी हो नि अनि यति ठुलो प्र्याङ्क त्यो पनि आफ्नै साथीमाथि म त्यो डिनको अफिसमा एक्लै एन्सर दिनेवाला छैन हामीले हिजो राति जे पनि गर्यो नि म त्यो सब भनिदिन्छु अनि सबैजना सँगै बसेर एक्सप्लेनेसन दिउँला एक्सपेल भयो नि म मात्र किन हुने हामी सबजना हुन्छौँ गाइज जङ्गे एकदमै रिसाएको छ आफ्टर अल हाम्रो साथी हो तिमीहरूले एटलिस्ट यो प्लान गर्नुभन्दा अगाडि सोच्नु त पर्थ्यो यसको रिजल्ट के हुन्छ भनेर तिमीहरूले गर्दा अब हामी पनि फस्ने भयौँ यु गाइज आर टु मच आदित्य विक्रम राणा र श्री शर्मालाई डिनले अफिसमा बोलाउनु भएको छ आउनु होला Come in. Boys, तपाईहरु अलि केयरफुल हुनुपर्ने हो आखिर ऊ तपाईहरुको रुममेट हो तपाईहरुले ध्यान नदिएर अरु कसले दिन्छ जब तपाईहरुलाई थाहा थियो
कि उसलाई स्लिप वकिङ प्रब्लम छ भन्ने, एउटा निन्द्रामा हिँड्ने रोग। एनीवे बोइज, अबदेखि उसको अलिक केयर गर्नु पर्यो। हरिजङ साई, म वार्डनसँग तपाईँको कुरा गर्छु अनि तपाईँ पनि आफ्नो हेल्थको अलि ध्यान दिनुहोस्। तपाईँहरू जान सक्नुहुन्छ। थ्याङ्क यू सर। थ्याङ्क यू सर। समाज यसको त दिमाग खाइदियो यार। यसलाई त झुन्डाइदिनु पर्यो क्या यसरी। तिमीहरूले एक दिन एक रातमा जिन्दगीको सब रङ देखाइदियो यार मलाई। कसको? ममको यार। अनि किन नउठा त? हे नउठाउने यार। यसले कहिले उठाउँदैन है? त्यही त। छोड्दे। तर त्यो ब्याग दिनको अनुहार हेर्न, हेर्न लायक थियो भने तेरो अनि तिमीहरूको यसको नि तैँले त तेरो 7 पुस्ता सम्झेर राखिस् कि क्या हो? झोक्राइ राखिस्। चुप। इलौ तिम्रो मम्मीले पठाउनु भएको, मम्मीले धेरै धेरै सम्झिनु भएको छ अरे। थ्याङ्क यू आन्टी। बाबु त कस्तो दुब्लाएको? टाइममा खाना खानस् कि क्या हो? खान्छु नि मम्मी, के हो खानाको मात्र कुरा गरिरहेको? अनि तेरो पढाइ कस्तो चल्दैछ? राम्रै भइरहेछ गयो। अनि तेरो एक्जाम कहिले हो त? अब 1-1.5 महिना बाँकी छ। तयारी कस्तो भइरहेछ त एक्जामको? राम्रै भइरहेछ। खोइ यार, म सानैदेखि हस्टेल बसेर होला यो लभ, इमोसन, रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन। अनि हामी नि आई मिन फ्रेन्ड्सहरू, फ्रेन्डसिप पनि त एउटा रिलेसनसिप नै हो नि। तँलाई त्यसमा पनि विश्वास लाग्दैन? खोइ यार, त्यसको बारेमा चाहिँ सोचेको छैन। तर मैले जतिको फ्रिडम यो हस्टेलमा बसेर पाएको छु नि, त्यति चाहिँ अन्त्य कहीँ पनि पाउँदिनँ होला। त्यो त यो जाबो 1 हप्ता लगाएको मोजा पनि कस्तो गनाउँछ। जाऊ 1 हप्ता लाग्यो रे। हो त, तेरो दाँत नदेखा पानी हालाइज। यत्रो साबुन दल्दा पनि अझै गनाछ यसको मोजा। मोजा होइन, साबुन चाहिँ गना हो, बुझिस्? हानिहाल। ओइ यहाँ बस। को हो त्यो जसलाई तैँले मनमनै मन पराउँछस्? खुब मुसु मुसु हाँसिरा हुन्छस् त? छैन, कोही पनि छैन। तँ मलाई ढाट्ने को हो भन्छ छिटो। छैन, मलाई थाहा छ त्यो को हो। त्यो एरिका हो कि होइन भन्छ। मैले यो चिज कसरी थाहा छ? एरिकाले आफै मलाई भनेको। तेरो यो लुक्स, तेरो यो अदा, तेरो यो बडी, एरिका त फ्यान हो तेरो। तँलाई कस्तो मन पराउँछ थाहा छ? साँच्चै? अनि के त? होला होइन होला। म तँलाई गफ हान्छु त? बरु प्रपोज हान्ने प्लान चाहिँ बनाएछस् कि छैनस् भन् त? यही आउने शिवरात्रिमा प्रपोज गरौँ कि भन्ने सोचिरहेको हो। शिवरात्रि चाहिँ कहिले नि त? कमिङ फ्राइडे। यही फ्राइडे? फ्राइडे। त्यसो भए त ढुक्क हो, बुझिस्? म तँलाई हेल्प गर्छु। साँच्चै तिमी मलाई हेल्प गर्छौ त? अभियसली यार, तँ मेरो बेस्ट फ्रेन्ड हो नि। साथीलाई त्यति गर्नुपर्छ है त? 100% यार, तेरोलाई त्यति गरिदिनु त म ढुक्क भएँ। तँ ढुक्क भएर बस, ढुक्क। यस। ओए प्यान्ट खस्यो। ए गाइस, यो फ्राइडे त शिवरात्रि रहेछ नि त यार, रमाइलो गर्नुपर्ने भयो।
फेरि तिम्रो त्यो फसाउने प्लान नसुनाऊ है। फसाउने कुरा कहाँबाट आयो फेरि? वार्डनसँग पर्मिसन लिन्छु म। हो वार्डन तेरो बाउ त जान साथै पर्मिसन लाऊ भनेर दिइहाल्ला नि तँलाई। टेन्सन नलिन यार जङ्गी, मसँग एउटा दामी आइडिया छ क्या। आइडिया? कस्तो खालको आइडिया हो सुनाउनुहोस् त। सर एक्चुअली यो फ्राइडे शिवरात्रि रहेछ र हामी हस्टेलर्सहरू मिलेर हस्टेलमा शिवरात्रि मनाउने कि भनेर हजुरसँग पर्मिसन लिन आएको। ए है, कस्तो राम्रो आइडिया। यो आइडिया तपाईँको मात्रै हो कि यसमा अरू साथीहरू पनि इन्भल्भ छन्? सर आइडिया त मेरै नै हो। गेट आउट! Sir, myself Aditya Bikram Rana. र म जति सोझो देख्छु नि त्यति चाहिँ छुइनँ। सरलाई एउटा सानो रिक्वेस्ट गरेको, त्यो पनि मान्नु भएन है। तर सर यो भिडियो हेरेपछि तपाईले मलाई डिसपोइन्ट गर्नुहुन्न भनेर मैले आशा राखेको छु। तिमीलाई कसैले देख्न देखेन है? देखेन। केटाहरु एकदम बदमास छन् यार। कसैले देख्छ? मेरो नजिकै आउन आँटेको त। किन टाढा बस्यो? कस्तो Happy Shivratri guys! ओए जा जाम त जा न, मैले कुराहरु सिके। जा जा साँच्चै जाम? जा न जा। साँच्चै जाम? बेस्ट अफ लक। जा न जा भन। कस्तो रमाइलो भयो है आज पार्टी राखेर। अति गर्छस् है। के गरेर तिमीहरू? उते हेर्न प्रपोज हान्न गएको। तिम्रो ड्रेस पनि राम्रै देखिरहेछ। भन भन। त्यसकै काम होला हैन? अर्को हुन्छ त। एडिका, यप, तिमीलाई एउटा कुरा भन्नु थियो। ओके, रिसाउँदा त रिसाउँदै नै है। ओह प्लिज गो हेड। त्यो आदिले भनेको तिमीले मलाई माया गर्छ उडे हो? व्हाट? म त तिमीलाई माया गर्छु त नि। हैव यु गॉन म्याड? त्यही भएर मैले तिमीलाई फुल पनि ल्याइदिएँ। डिस्गस्टिङ। आदि के हो यो? तिम्रो यो प्र्याङ्क अब ममा पनि सुरु हुन आँट्यो है। आई एम लिभिङ। ओए एरिका, एरिका। गो टु हेल आदि। ए बाल। ओए ओए, तेरो माग्लो तलाले त मेरो जति नि काम गर्दैन है क्या यसको त। चिन्ता नले। हो त्यो त्यस्तो हो के। ओए हामी जाउँ जाउँ। तैँले एरिकालाई त्यस्तो प्र्याङ्क चाहिँ गर्न नहुने हो कि? फोकट रिसाएर गएन त्यो? तँलाई एउटा कुरा भनौँ? के? एरिका रिसाए मलाई बाल। ल अब हामी पनि छिटो खाउँ। अहिले फेरि त्यो हप्प्याक वार्डनले देख्यो भने बोर गर्छ यार। म त स्प्राइट खान्छु। के रे? स्प्राइट खान्छु भने। स्प्राइट रे? अनि के त? हाल्दे हाल्दे। नचाहिने कुरो नगर। शिवजीको प्रसादलाई आजको दिनमा नाइ भने त लाए समात। खा खा भने। बाँकी आफै छिर्छ। गाइस तिमीहरूले जुस त लिएर आएछ नि है। चुप। शिवजीको बेइज्जत गर्न खोज्ने तिमीहरू। ल अब त्यसलाई खुवा। चुप। लाइफमा एक्सपिरियन्स लिनुपर्छ बुझिस? खाऊ न। खायो? खाइहाल्छ नि यसले। अब हामी खाउँ। ल हाल न त। ल गुड गर्ल। द्याट्स लाइक अ गुड गर्ल। ल सृष्टि। ल है। थ्याङ्क्स। ल अब सबैले खाइसकेछ, चियर्स गरौँ। ल चियर्स। ल ह्याप्पी शिवरात्रि।
गाइस तिमीहरूको लागि एउटा सरप्राइज छ। खोइ हेरौँ। अम्मा अम्मा शिवजीको प्रसाद कहाँबाट पाइछे तैँले? ल ब्याग। गाइज स्मोकिङ एन्ड ड्रिङ्किङ किल्स भन्ने कुरा थाहा छ नि तिमीहरूलाई? र तिमीहरूले मलाई आज आफू जस्तै बनाइछ है। बाउन जो मान्छे रक्सी चुरोट खान्न नि त्यो पनि मर्छ बुझिस्। तँ चाहिँ बाँच्छस् र 100 वर्षसम्म। यही नै हो नि हाम्रो टाइम। अहिले रमाइलो नगरी कहिले गर्ने? रमाइलो लाइफमा सधैँ यसरी नै रमाइलो गरेर हुन्छ र भनेको। अनि रमाइलोको नाममा स्मोकिङ र ड्रिङ्किङ चाहिँ गर्नै पर्छ र? तैँले भन्नु खोजे कि हामी शिवरात्रिमा पनि अब दुध र बनपिठा खानु पर्यो? हे बाउन तँलाई पनि के फिलोसोफिकल लेक्चर चढिरह भने चढ्यो क्या तँलाई। तर अलि तितो हुँदो रहेछ है। गाइस म्युजिक बजे पनि छ नि म त कन्ट्रोलै गर्न सक्दिनँ। सृष्टि नजाने न श्री ओके फाइन म त गएँ डान्स गर्न। सी यू लेटर बाई जङ्गु। जयसम रक्सीले कम्बो मेरो कानमा त गिटार बज्न थाल्यो भने आजकल मलाई पनि यो गीत सुन्छ खै के हुन थाल्छ है। तँलाई पनि हुने हो नि अब। तैँले केही गर्न सकिनस् भन्दैमा मलाई त केही गर्न दिएन। म पनि चुप लागेर बस्नु पर्ने अब गएँ म। सृष्टि जङ्गीको लागि के गरिदेऊ न यार, कति माया गर्छ यार। ल अब मैले के गर्ने? सुन न आदि त्यो जङ्गे गयो है, उता गएर त्यसले फेरि बवाल गर्छ कि। म पनि जान्छु है। तँ पनि जान्ला है? हुन्छ हो चाचा। बरु तिम्रो पनि यो सकेर आइहाल न। म त त्यता बस्छु भयो। कति स्मोक गरेको आदि। अबे कहाँ गयो? यहाँ छ। आज कस्तो रमाइलो भयो है। आदि तिम्रो नाक यता कि यता? यता। आदि तिमीलाई के भनौँ म? भन न। I really like you. अनि सानी मलाई त एरिका तिम्रो क्लोज आएको मन नै पर्दैन। तिमी पनि उसको क्लोज नजाऊ है। Really baby? मुटु भित्र शिव मात्र मलाई यस्तो के भा, मलाई यस्तो के भा खाए तिम्रो प्रसाद छ। जय महादेवा, जय महादेवा। डाक्टर मान्छे पाइलट भए मलाई यस्तो के भा, मलाई यस्तो के भा रक्सी भन्दा चिलिम प्यारो। जय महादेवा, जय महादेवा।
पापीहरूको पाप धोयो दुःख पर्दा चाप भयो सती सम्झी धेरै रोयो चिलिम तान्दै पास आउट भयो तिमीलाई सम्झेर म दुःख सारा बिर्सिँदैछु मलाई यस्तो के भा पशुपति मात्र यादमा जय महादेवा नमः शिवाय थ्याङ्क यू के छ खै ठिक छ आधीहरू त आयो नि त अहिलेसम्म म हेरेर आउँछु है त पनि खाएपछि एक ठाउँमा टिक्न सक्दैनस् है चुप लाग ल ल ल ल छिटो आइज कस्तो छ राम्रो छ बरु मैले भनेको मान धेरै ढिला नगर कलेजमा कुल डुडरको केही कमी छैन ब्रो What are chemical bonds and why do they form? A chemical bond is the result of an attraction between atoms or ions. The types of bonds that a molecule contains will determine its physical properties, melting point, hardness, electrical and thermal conductivity, and solubility. How do chemical bonds occur? Erika, As we mentioned before, I'm sorry for last night. only the outermost. Oh, come on, Adi. It was too much last night. Let's begin our discussion by looking at the simplest element, hydrogen. When two hydrogen atoms approach each other, electron-electron repulsion and proton-proton repulsion both act to ओए keep the atoms apart. आज तेरो फेसमा निकै ग्लो छ के हो त्यो छिटो भन्दा केही होइन भने तँलाई लाग्छ त मसँग कुरा लुकाएर बस्न सक्छस् छिटो भन् के भयो केही होइन यार कस्तो तँलाई लाग्छ त मसँग कुरा लुकाएर बस्न सक्छस् आफ्टर अल वी आर बेस्ट फ्रेन्ड सो भन् कसैलाई नि भन्दिनँ है त भन्दिन भन्न एक्चुअली म र आदि डेट गरिरहेछौँ What is happening? के भइरहेछ यहाँ? Any problems? Concentrate गर न. All of the noble gases have 8 valence electrons and are very chemically stable. So this phenomenon is known as the octet. There are, however, certain exceptions to the octet. Exceptions is atoms with fewer than 8 electrons. Hydrogen has just 1 electron. In BH2, there are only 4 valence electrons around. ओए आदित्य र सृष्टि डेट गर्दैछ ओए के भएर त यहाँ के भयो केही भएको छैन यत्तिकै एक्लै बस्न मन लाग्यो आउन यहाँ किन नि लौ ए बाइ द वे गाइस मसँग एउटा राम्रो प्लान छ है के प्लान हामी सबैले शिवरात्रि त मनायो हामी सबजना अब होली चाहिँ भोटेकोसीमा मनाउनु पर्ला बब्बाल मजा आउँछ भोटेकोसी प्लान भोटेकोसीमा के छ
ओ गॉड जङ्गे एरिका। तिमीलाई यो पनि थाहा छैन तँलाई भोटेको विषयमा के हो थाहा छैन थाहा छैन त त्यसो भए तँलाई त बब्बाल मस्ती हुन्छ बुझिस् फुल अन सरप्राइजेस ल ठिकै छ नि त जाउँ न त जाउँ ल न है त त, सबजना जाउँ है त। जाउँ न त जाने नि। जाने या। होइन त सबैजना जाने नि म जान्ने यार ल किन नजाने किन मलाई सन्चो छैन कि अहिले दिन्छु अनि अलिअलि डक्टर त म पनि हो है केही भएको छैन तँलाई पढ्नु गर ह्या श्री जाम न मेरो लागि हिँड्न हिँड्न कम ऑन यार हिँड हिँड्न यार तँ यस्तो सेल्फिस कसरी हुनसक्छ श्री आखिर आदि तेरो साथी हो अनि सृष्टिको हरेक खुसीमा तेरो खुसी छ होइन र त्यसैले तँ पनि खुसी हुनुपर्छ कस छ बब्बाल दामी भयो है कडा हो नि ओइ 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 अब्याक ओइ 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 जङ्गे यही हो तेरो सरप्राइज ओइ ओइ मलाई रिङ्गटा लाग्यो भने ओइ ओइ लौ न लौ यहाँबाट निकाल्नु मलाई निकाल ओइ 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 यार भोटेकोसी आएको हामी त रमाइलो है या सबजना छौँ पानीमा छेउला गरेर दिमाग यार जान्न तिमी नआउन
जान लाग्यो। ओए आदि तँ पनि आन। व्हाट्सअप सृष्टि लाइफ खूब रमाइलो छ है। केमिस्ट्री चलिरहेको रहेछ तिमी र आदिको बिचमा। यस वी आर इन लभ। हामी एकअर्कालाई डेट गरिरहेछौँ। के हो त? यु सिरियस? आदि यप यो म के सुन्दैछु? तिमीहरू दुईजना डेट गर्दैछौ राइट? व्हाट? कसले भनेको? ओ कम अन, सृष्टिले नै यो सब कुरा भनिरहेछ मलाई। व्हाट? के भइरहेछ? तिमीहरू मसँग प्राङ्क गरिरहेको राइट? मलाई थाहा छ तिमीहरूसँग जङ्गे पनि मिलाछ। पक म त्यसलाई नि बोलाउँछु। जङ्गे इज गन क्रेजी। सृष्टि यो कुनै प्राङ्क होइन र आदिले तिमीसँग केही सिरियस कुरा गर्दैछ। मलाई त लाग्यो यु लभ मी। लभ? यो सब मिसअन्डरस्ट्यान्डिङ कहाँबाट आयो सृष्टि? अनि हामी बिचमा जे पनि भएको थियो अनि त्यो OMG because of that त्यसले गर्दा we were drunk remember we got carried away त्यसको मतलब यो हैन कि यो सब आदि यु स्लेप्ट विथ हर? मलाई त लाग्दै थियो कि हामी दुईजना डेट गरिरहेछौँ। What's wrong with you? हामी बिच त त्यस्तो के भएको पनि थिएन। कहाँबाट आयो फेरि यस्तो कुराहरू? यो सिक आदि। What's wrong with these chicks bro? मेरो के गल्ती यार? तिमीले सृष्टिलाई त्यस्तो गर्न नहुने। उ त्यस्तो खालको केटी होइन यार। गएर सरी त भन एकचोटि। मेरो के गल्ती छ यार म सरी भन्न? भन्दिन म सरी। तिमीले कामै त्यस्तो गरेको छौ। मेरो के गल्ती छ छैन त्यो मलाई राम्ररी थाहा छ। र मैले तिनीहरूको थप्पड पनि खाइसकेँ सो बराबर। न त म तिनीहरूलाई गएर सरी भन्छु न त मलाई तिनीहरूको सरी चाहिन्छ। हेर ब्रो कसैको फिलिङसँग यसरी नखेल तिमी। यो सब गरेर तिमीले आफूले चाहेको कुरा तिमीले पायो होला तर त्यो मान्छेलाई लाइफ टाइमको लागि गुमाउने छौ। अब तँलाई के भयो यार? के सृष्टिलाई सरी भन भनेर के भयो तँलाई? बिकज आई लभ हर ब्रो। मैले उसलाई +2 देखि मन पराउँछु। तैँले मलाई यो कुरा पहिल्यै भन्नु पर्दैन त? म अन्तर्यामी हो तेरो मनको कुरा थाहा पाउनलाई। मैले थाहा पाएको भए यार नजिक जान त छोड अगाडि आएको बेला भाउजू भनेर ढोक्थे। तँलाई एउटा कुरा भनौँ मात चाहिँ दामी नै थियो यार। केटीहरू भनेको चिजै यस्तै हो बुझिस्। जहिले मिल्ने साथीहरूको बिचमा यो हप्याक केटीहरूले गर्दा फेरि नि लफडा हुन्छ के। हेर अरू कुरो थाहा छैन मलाई तर आदि र म बिच जे पनि भयो त्यसको कारण सृष्टि होइन आदिको सोच हो त्यसको एटिट्युड हो। त्यसैले अब म त्यससँग रुम सेयर गरेर बस्न सक्दिनँ। म त वार्डेनलाई गएर रुम चेन्ज गर्ने रिक्वेस्ट गर्छु। अनि म चाहिँ के गर्ने नि?
तँ यहाँ के गर्न आएको? MBBS गर्न आएको होइन? त्यो त आदित्य विक्रम राणा त्यसको ड्याडको 30-40 लाख रुपियाँ खर्च भए केही फरक पर्दैन। तर तेरो बाउले त लोन लिएर पढ्न पठाएको, छोरो एक दिन डक्टर बन्ला भन्ने सपना देखेर। यार यो +2 होइन जहाँ मैले तँलाई हरेक एक्जाममा हेल्प गर्थेँ। यो MBBS हो, बुझिस्? कमसेकम अब त लाइफलाई सिरियसली हेर्ने गर हरिजङ साई। रुम चेन्ज गर्ने? त्यस्तो के भयो? रुम नै चेन्ज गर्नुपर्ने? त्यस्तो त केही पनि भएको छैन सर। अब यत्रो महिनादेखि हामी सँगै बसिरहेका छौँ, तर फरक एटिट्युडले गर्दा कोपअप गर्न गाह्रो मात्रै भएको सर, त्यति मात्रै हो। त्यो त हो। त्यो केटामा एटिट्युड प्रब्लम त धेरै नै छ। अब यो टाइममा आएर रुम चेन्ज गर्न त मिल्दैन, तर पनि तिमीले रिक्वेस्ट गरिहाल्यौ, म के गरौँला? यार आदि सुन्न, देखिस् यो यसको प्रब्लम, यसको घमण्ड, यसको एटिट्युड छोडिदियो। अब आजदेखि यसको लाइफ अलग, हाम्रो लाइफ अलग। अलिकति फ्रेसर्सको एरिका हुन्छ छैन, बब्बाल रहेछ यार। ओए ऊ त्यहाँ हेर्न, त्यहाँ माल त दामी रहेछ यार। के भनिस् तैँले? ओए फुच्चे, सिनियरसँग बोल्ने तरिका छैन तेरो? छैन, के गर्छस् तैँले? ओए सोगा तँ सालालाई Mr. Saram Tashilama, this is your restitution letter. तपाईलाई हाम्रो कलेजबाट निकालिएको छ। You have been expelled. यो बाहिर लगेर स्ट्याम्प लगाएर लिएर आउनुहोस्। मिस्टर आदित्य विक्रम राणा, वार्डनले गर्दाखेरि म तपाईलाई लास्ट चान्स दिँदैछु। This is your last chance. Next time, I will not tolerate it. Do you understand? Srishti, I'm really sorry. I'm sorry, Srishti. Sorry? त्यो दिनको लागि म अझै पनि गिल्टी फिल गरिरहेको छु। And I really beg for sorry. Please. हेरिका, हामी एकअर्कालाई किन सरी भनिरहेछौँ? बरु मैले तिमीलाई थ्याङ्क्स भन्नुपर्ने। त्यो दिनले गर्दा फेरि हामी बिचको मिसअन्डरस्ट्यान्डिङ क्लियर भयो। बट इन फ्याक्ट
जसले सरी भन्नुपर्ने हो त्यो मान्छेलाई त यो कुराको फिल पनि छैन। Let it be. We are still good friends. Still friends? ओए सिद्धेन तिमीहरूको लेडिज गफ चाहिँ सधैँ चिप्किरा हुन्छ यार। हे सृष्टि, मलाई पनि कहिले कहीँ तँलाई जस्तै हप्याक लाग्छ भनेको। यो संसार छोडेर जाउँ कि जस्तो पनि लाग्छ। फेरि सोध्छु यो संसारमा जङ्गे जस्तो राम्रो मान्छे धेरै पनि त छैन हेर। त्यही भएर सधैँ प्लान क्यान्सल गरिदिन्छु, बुझिस्? वाउ मिस्टर जाङ्स, कस्तो मिठो डायलग। बट सो स्याड, तिम्रो यो डायलग छ नि हिजो मैले फेसबुकमा कसैको स्ट्याटस पढेको थिएँ। सो क्रिएट सम न्यू न, इट्स एन ओल्ड डायलग जाङ्स। जेसुकै होस्, बरु सुन श्री, फेसबुकमा कुनै पनि केटीको प्रोफाइल पिक्चर हेरेर होइन त्यो केटी कस्तो हो भनेर थाहा पाउन सकिन्छ के। त्यसमा मैले एउटा गीत पनि लेखेको छु, सुन है त। तिमीहरू पनि सुन है ल। गाउ न गाउ। Katie so hot, Erica style. Friends unlimited, so fake a profile. Katie in her group, now work with your eye. जुन चाहिँ नराम्री छ त्यही नै हो भाइ। Katie in her photo छेउमा केटो boyfriend हो है त्यसको ट्राई नगर्दा भो। Katie in her picture side angle सधैँ मोटी छ है साथी पाग्लास्नी रुँदै। केटी क्या क्युट सृष्टि जस्तो, इन्फो पनि सबै हिडन त्यसको। यही त हो नि केटी खोजेको यार, रिक्वेस्ट एक्सेप्ट हुन्न है। ओइ श्री, तेरो एक्साइटमेन्टमा कस्तो छ? थ्याङ्क यू। के हो मिस्टर जाङ्स, फेसबुकमा बस्छौ, गिटार लिन्छौ, केटीहरूको बारेमा रिसर्च गर्छौ, यो बाइक तिम्रो के पनि काम छैन। यु नो वाट, यु नट अ क्रिएटिभ थिङ्कर। मलाई त लाग्छ यो सिम्स लाइक अ क्रिएटिभ साइको। ताली नदे नि, एटलिस्ट गाली त नदेऊ यार। मेरो गीत सुनेर लाफ्टर नआए पनि यसको मुखमा एउटा सानो स्माइल त मैले देखेकै हो, बुझिस्? हो, त्यो त मैले पनि देखेँ। यो फेरि हाँसी कि क्या हो? यो फेरि हाँसी। ल अब यही खुसियालीमा त पनि हाँस, त पनि हाँस, त पनि हाँस, त पनि हाँस्न त। ल म पनि हाँस। काशीको केसमा त बच्यो, तर सधैँ त्यसलाई त्यसको लकले फेभर गर्नेवाला चाहिँ छैन। त्यो छोड, बरु भन्न सृष्टिले कस्तो छ अहिले? मेरो जोकहरू सम्झेर हाँस्दै थिएँ कि अझै पनि रुँदै बस्थ्यो त्यो? तँ जस्तो इन्टेलिजेन्ट मान्छेको जोक सम्झेर त हाँसिहाल्छ नि। मान्छे त म पनि बच्चैदेखि इन्टेलिजेन्ट हो नि, देखाउन पो कहिले पाइन त कला। सृष्टि स्ट्रङ केटी हो, बिस्तारै बिस्तारै सबै कुरा बिर्सेर अगाडि बढ्दैछ। अनि तँ के सोच्दैछस् त? म के सोच्नु नि साथी, तँलाई के लाग्छ तैँले सबै कुरा मुखले भनेपछि मात्र मलाई थाहा हुन्छ? मलाई सब कुरा राम्रोसँग थाहा छ, बुझिस्? तँ अझै पनि सृष्टिलाई कति माया गर्छस् भनेर।
त कुर्न चाहिँ के कुरिरहेको के अब गएर भन्दैन सृष्टिलाई कति मन पराउँछस् भनेर। हेर साथी, हरेक कुराको एउटा राइट टाइम हुन्छ। राइट टाइम आएपछि त त्यो पनि भइहाल्छ नि। श्री बाबा, मैले भनेको मानेर टाइममै प्रपोज गरिदिएको भए सायद आज यो सबै हुँदैन थियो होला। बरु म त भन्छु अझै पनि टाइम बाँकी छ, प्रपोज गरिदिइहाल। यो किताबको अक्षर हेरेपछि क्या निन्द्रा लाग्छ है। स्लिपिङ ट्याब्लेट नै चाहिँदैन भने म चाहिँ सुति त पढिराख। अनि ओइ पासा, दिमाग लगा दिमाग, फेरि होस्टेल सकिने बेलासम्म पनि सायद भन्दै बसिराख्लास्। Still missing him? I don't miss him. मैले जो सोचेको थिएँ त्यो कुरालाई मिस गर्छु। You know, relationships are like broken mirror. फुटेको ऐना जस्तै हो। जोड्न खोज्यो भने आफ्नै हात काटिन्छ। यदि तिमी कसैलाई मन पराउँछौ भने त्यसलाई खुला छोड्दौ। त्यो माया तिम्रो लागि रहेछ भने एक दिन पक्कै पनि फर्केर आउनेछ। आएन भने सोच्नु त्यो माया तिम्रो लागि थिँदै थिएन। यदि तिमी कसैलाई साँचो माया गर्छौ भने यु शुडन्ट ह्याभ एनी एक्सपेक्टेशन्स। तिमी केही कुरा एक्सपेक्ट गर्दैछौ भने द्याट मिन्स यु बिङ सेल्फिस। कोहीलाई कुनै पनि आशा नराखेर माया गरौँ जति मिठो फिलिङ हुन्छ नि त्यति नै गाह्रो पनि। झन् जब थाहा हुन्छ माया त आफूले मात्रै गरेको रहेछु भनेर मुटु नै चिरे जस्तो हुन्छ। ओठ मुख सबै सुकेर आउँछ। जे भए पनि त्यो मान्छेलाई आफ्नो लाइफमा इन्टरफेयर गर्न दिन्न भनेर मनमा जति ठुलो वाल बनाए पनि त्यसको एउटा सानो रेस्पोन्सले पुरै वालै भत्किन्छ। झन् जब थाहा हुन्छ त्यो मान्छे आफ्नो लाइफमा कहिले फर्केर आउने छैन भनेर आफू स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। नत्र आफूले दुःख पाउनु भए केही पनि रहँदैन। जुन तिमी अहिले गर्दैछौ अब तिमी आफै डिसाइड गर के गर्ने भनेर। हो, बरु तिमी रो। यसरी अलिअलि गरेर होइन, चिच्याएर रो। आफूभित्र भएको त्यो सबै फ्रस्ट्रेसन बाहिर निकाल। बरु तिमी एक्लै बसेर डाको छोडेर रो। अनि आइएम स्योर तिमी बेटर फिल गर्नेछौ। अनि तिमीलाई सबै कुरा बिर्सिन पनि सजिलो हुन्छ।
जङ्गे पानी दे त ओइ जङ्गे पानी दे र सी त्यो एक्सट्रिम लाइन कहिले क्रस गर्नुहुन्न जब त्यो एक्सट्रिम लाइन क्रस हुन्छ नि यसरी मुख लुकाउँदै हिँड्नुपर्छ यार श्री आदि इज एन्ड अ ब्याड गाई यदि त्यो नराम्रो हो भने हामी पनि त नराम्रो हो नि आखिर साथी हो हाम्रो त्यसले केही गल्ती गर्यो भने हामीले पनि त फर्गिभ गर्न सक्नु पर्यो नि यसरी फ्रेन्डसिप नै कट अफ गरेर बस्नु त राम्रो होइन जस्तो लाग्छ यार मलाई र मलाई लाग्छ त्यसलाई अहिले हाम्रो खाँचो छ जाउँ लेट्स गो एन्ड टक टु हिम यार जाउँ न एकचोटि गएर कुरा त गरौँ प्लिज यार श्री प्लिज जोइन यार आदि तसँग एउटा कुरा गर्नु थियो यार को म उता हिँड्नु उता तँलाई म लास्ट टाइम भनिरहेको छु तेरो एक्ट छ नि सब क्लियर गर जसरी तैँले होस्टेलको रुल्स एन्ड रेगुलेसन तोड्दैछस् नि त्यसले मलाई धेरै गाह्रो बनाउँदैछ तँलाई के लाग्छ एउटा सेक्स भिडियो बनाएर मलाई ब्ल्याकमेल गरिरहेछस् यो कतिसम्म चल्छ ह जुन दिन त्यो भिडियो मेरो हातमा लाग्छ नि त्यो दिन तेरो लाइफ बर्बाद गरिदिन्छु म याद राख यो तेरो लागि लास्ट वार्निङ हो सधैँ भन्थिस् नि मेरो दिमाग स्लो चल्छ भनेर तेरो त उल्टो घुम्दो रहेछ बुझिस् बाहिर जस्तो भए पनि यहाँबाट त राम्रो छस् भन्ठानेको थियो कि हामीले बल्ल थाहा भयो शिवरात्रि होलीको प्लान वार्डेनसँग हरेकचोटि पर्मिसन त कसरी मिलाउँथिस् भनेर तासी किन एक्सपेल भयो तँ किन भइनस् बल्ल सबै कुरा क्लियर भयो वार्डेनको त सेक्स भिडियो बनाएर ब्ल्याकमेल गर्छ भने हामीलाई के गर्लास् यार तैँले माफ पाऊ यार तँ जस्तो साथी चाहिएन हामीलाई सरी यार श्री तँ सही थिइस् यसको लाइफ आफ्नो हाम्रो लाइफ आफ्नो जाउँ
थ्याङ्क्स थ्याङ्क्स के को लागि? जे होस् तिमीले भनेको कुराले वर्क गर्दो रहेछ। कुन चाहिँ कुरा? त्यही डाकु छोडेर रुनेवाला के त। सृष्टि एउटा कुरा सोधौँ? सोध न। तिम्रो विचारमा व्हाट इज लभ? लभ खोइ I'm confused. तर आज श्रीले कहाँबाट लभको कुरा गरिरहेछ? यत्तिकै सोधेको नि। श्री, you're in love? या कोसँग? तिमी। सृष्टि, आइएम रियली सरी। मैले तिमीलाई हर्ट गर्न खोजेको होइन, न त कुनै सिम्पैथी देखाउन खोजेको। मैले तिमीलाई आजबाट होइन, जब मैले तिमीलाई फर्स्ट टाइम 11 क्लासमा देखेको थिएँ त्यही बेलादेखि नै मन पराउँथेँ। मेरो ब्याड लक होला, मैले एक्सप्रेसै गर्न सकिनँ र आज अचानक तिमीलाई सबै कुराहरू थाहा छ, त्यसपछि पनि तिमीलाई लाग्छ यु स्टिल लभ मी? तिमी मलाई माया गर्छौ? सृष्टि, लभ भनेको खालि फिजिकल एट्र्याक्सन होइन, यो त दुई आत्माको बन्डिङ हो र म तिमीलाई झन् माया गर्न थालेको छु। तिमीलाई थाहा छ घाम पानी पर्यो भने के हुन्छ? सेलको बिहे। के भयो मेरो ह्यान्डसम भाइलाई? आज भोलि निकै मुड अफ देख्छु। जहिले पनि खाना लास्टमा आउनुहुन्छ, कोही पनि छैन। किन यस्तो टेन्सनमा तपाईँ? घरको साह्रै याद आए कि क्या हो? उसको पढाइ राम्रै छ र अरूभन्दा अलिकता ज्ञानी पनि छ। अनि यो कुराहरूमा हजुरहरू निश्चिन्त भए हुन्छ, जे गरिरहेछ राम्रै छ। कमिन। सर, आज बाबुलाई म लिएर जान्छु, भोलि बिहान ड्रप गरिदिन्छु नि, हुन्न? हस्, भइहाल्छ नि। हस्, थ्याङ्क यू सर।
खान मन छैन म मलाई भोक लाग्छ छैन तपाईँ नै खानु खाऊ न के भयो किन मुड अफ भएको मलाई खान मन छैन हजुर नै खाइस्यो बरु आज शरण हजुर पो कहाँबाट भेट्न आइस्यो के गर्नु त बाबु तिमीले मेरो फोन कहिले रिसिभ गरेनौ हेर न बाबा पनि आफ्नै काममा बिजी होइसिन्छ तिमीलाई के थाहा म तिमीलाई कति माया गर्छु भनेर त्यस्तै नै माया गर्नुहुन्थ्यो भने 7 वर्षको उमेरमा त्यो हस्टेलमा लगेर किन फ्यास्यो त म कति मिस गर्दै थाहा छ तपाईँलाई जति नै बदमास भए पनि जति नै बिग्रे पनि आफैसँग राखेर आफैले सुधार्सेको भए भइहाल्थ्यो नि तपाईँले सुधार्न नसकेको तपाईँको छोरालाई त्यो वार्डनले त्यो भिडमा के सुधार्थ्यो र एनिवेज अब यो कुराहरू गरेर के मतलब पनि छैन मेरो युनिभर्सिटीको एक्जाम आउँदैछ मलाई पढ्नु छ म जान्छु सरप्राइज मैले तँलाई भनेको थिएँ नि होस्टेलभन्दा बाहिर नै लाइफ छ भनेर आज दिन मेरो छ बुझिस् म तँलाई यत्तिकै छोड जस्तो लाग्यो तैँले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ पुगेको रिस मलाई जान्दै हो अब म तँलाई यत्तिकै छोड्छु अब त तेरो रिस पुग्यो होला नि जान्दै अब जेन्टर चाँडै स्टार्ट गर त कति लेट गरे छिटो गर यो देशको प्रधानमन्त्री र लोड सेडिङको शेड्युल कति बेला चेन्ज हुन्छ केही पनि थाहा हुन्न यार
को मुखभरि त पुरै चोटै चोट रहेछ त तिम्रो। के भो? कसले के गर्यो? फोन। I'm sorry यार। सरी? किन? किन सरी? मैले आजसम्म तँलाई जे पनि गरेँ त्यसको लागि। मैले अहिलेसम्म रिलेसनसिप, इमोसन, फ्रेन्डसिप केही पनि बुझिनँ यार। सक्सेस पनि मलाई माफ गरिदे। I'm really sorry यार। के हो यो? होस्टेलमा ड्रग्स? मैले भनेको थिएँ नि तँलाई, जुन दिन मेरो हात लाग्छस् नि त्यो दिन तेरो लाइफ बर्बाद गरिदिन्छु भनेर। कहाँबाट आयो होस्टेलमा ड्रग्स? होस्टेलमा ड्रग्स लिएर आउने? अनि हामी नि आई मिन फ्रेन्ड्स, फ्रेन्डसिप पनि त एउटा रिलेसनसिप हो। सर, आदित्य विक्रम राणाले निकै टाइमदेखि मेरो पर्सनल भिडियो बनाएर मलाई ब्ल्याकमेल गरिरहेको थियो। उसको चालचलन पहिलेदेखि ठिक थिएन सर। होस्टेलबाट भागेर साथीहरूसँग रमाइलो गर्न जाने, टाइममा नफर्किने र फर्के पनि नसामा फर्किने। जब आज बिहान उसको रुममा मैले सर्च गरेँ सर, उसको कबर्डमा मैले ड्रग्स भेटाएँ। जब उसलाई मैले समातेँ, उसका साथीहरू समेत आएर मलाई हातपात गर्न थाले र त्यसको रिजल्ट हजुरकै अगाडि छ सर। एक्सक्युज मी सर, विथ योर पर्मिसन क्यान आई से समथिङ? यस प्लिज डू। एक्चुअली सर, केही समयदेखि आदित्य र हामी बिच मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसैले हामी टकिङ टर्म्समा थिएनौँ सर। तर
आदित्यले ड्रग्स युज गर्छ भन्ने कुरामा हामी बिलिभ गर्दैनौँ सर। डिस्कस्टिङ। हाम्रो हस्टेलमा यत्रो ठुलो इन्सिडेन्ट भएछ, मलाई खबर शुद्ध छैन। सर मेरो केही गल्ती छैन, मेरो पर्सनल भिडियो बनाएर यसले मलाई ब्ल्याकमेल गरिरहेको थियो सर। Now you shut up. Aditya Vikram Rana, do you have anything to say for yourself? Yes sir, I accept everything. हो, मैले लाइफमा थुप्रो गल्तीहरू गरेँ। वार्डन सरको भिडियो बनाएर ब्ल्याकमेल पनि मैले गरेको हो। हस्टेलको रुल्स एन्ड रेगुलेसन्स पनि मैले तोडेँ। तर जुन यो ड्रगवाला स्टोरी छ, हिजो बेलुका मैले वार्डन सरलाई उहाँको भिडियो दिइसकेपछि मसँग बदला लिनको लागि यो स्टोरी क्रिएट गर्नुभएको हो। उहाँलाई के गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। तर Aditya Vikram Rana, what am I going to do with you? के गरौँ म तपाईलाई? I would like to get expelled. मलाई कलेजबाट निकालिदिनु भयो हुन्छ। I'm really sorry सृष्टि। सायद तिमीलाई सरी भन्न म लायक पनि छुइनँ होला। सक्छौ भने मलाई माफ गरिदेऊ। मैले तिमीलाई माफ गरिसकेँ आदि। गल्ती मेरो पनि थियो। मैले बुझ्न सकिनँ कि तिमी प्रतिको त्यो फिलिङ्स लभ भन्दा बढी एट्र्याक्सन थियो। अनि थ्याङ्क्स। तिमीले गर्दा मैले मेरो माया पाएँ। तिमीहरू त मेरो साथी हो नि। सक्सेस पनि मलाई माफ गरिदे यार। इट्स ओके आदि, तिमीले हामीलाई सरी भनिराख्नु पर्दैन। हरेक कथाको एउटा अन्त्य हुन्छ। तर रियल लाइफमा हरेक अन्त नै एउटा नयाँ कथाको सुरुवात हो। त्यसैले आज हामी सबैजना एकदम खुसी छौँ, किनकि तिम्रो पनि एउटा नयाँ जीवनको सुरुवात हुँदैछ। एरिका, मैले तिमीलाई हर्ट गर्न खोजेको होइन। आइएम सरी। मोनिका, एउटा कुरा सजेस्ट गरौँ, यतिको माया गर्ने मान्छे तिमीले लाइफमा कहिले पाउँदैनौ। ओके गाइस, म जान्छु। सरी ड्याड, सरी मम। तपाईँहरूले सोचेको जस्तै राम्रो छोरा म बन्न सकिनँ। कसले भन्यो तिमीले हामीलाई निराश गर्यौ भनेर? आज मलाई तिमीलाई देखेर एकदम खुसी लागेको छ। सायद आज हामीहरूले पनि केही कुराहरू सिक्यौँ। एजुकेसन भनेको किताबी ज्ञान मात्र होइन रहेछ, एउटा ठुलो संस्कार रहेछ जुन सायद तिमीलाई हामीले दिन सकेन। थ्याङ्क यू सर। थ्याङ्क यू सर। नमस्ते। आउमिनी गाउँ हामी आज नयाँ गीत, फेरि फेरि फर्किँदैन यो दिन। हाम्रो आदि पनि ठुलो मान्छे बन्यो भाइ यार। स्टिभ जब्स, धीरूभाई अम्बानी, बिल गेट्स सब कलेज ड्रप आउट। यो पनि कलेज ड्रप आउट। बन्नी बहुत ठुलो मान्छे।